यो भिडियोमा क्लास 11 को मेकानिक्स पार्ट पढाउने छु। मेकानिक्समा पनि दुईटा पार्ट हुन्छ, एउटा हुन्छ स्ट्याटिक, अनदर इज डाइनामिक। र यो भिडियोमा म स्ट्याटिक पार्टको डिस्कसन गर्ने छु। र फर्स्ट टपिक छ कम्पोजिसन एन्ड रिजोल्युसन अफ कन्कुरेन्ट फोर्सेस। कम्पोजिसन एन्ड रिजोल्युसन अफ कन्कुरेन्ट फोर्सेस। सो फर्स्ट अफ अल व्हाट इज कन्कुरेन्ट फोर्स? कन्कुरेन्ट फोर्स या कन्कुरेन्ट फोर्सेस केलाई भनिन्छ भन्दाखेरि कुनै एउटा कमन पोइन्टबाट धेरैवटा फोर्स गयो भने त्यो फोर्सलाई के भनिन्छ? कन्कुरेन्ट। लाइक यहाँ एउटा डायग्राममा पोइन्ट ओ छ, कमन पोइन्ट। यो ओबाट एउटा पी, अर्को क्यू र अर्को रिजल्टेन्ट फोर्स आर भनेको रिजल्टेन्ट फोर्स, पी र क्यू को रिजल्टेन्ट आर हो। भनेपछि एउटा कमन पोइन्टबाट धेरैवटा फोर्सेस गयो भने यसलाई के भनिन्छ? कन्कुरेन्ट फोर्सेस। र रिजोल्युसन भनेको त्यसलाई डिफ्रेन्ट पार्टमा रिजल्भ गर्नु, त्यसलाई डिफ्रेन्ट पार्टमा एक्सप्रेस गर्नु। लाइक यहाँ रिजल्टेन्ट आरलाई पी र क्यूमा रिजल्भ गर्न सकिन्छ, द्याट इज रिजोल्युसन। र त्यसकै हामीले के पढ्नुपर्छ यहाँ? कम्पोजिसन। कम्पोजिसन भनेको एउटै फोर्सलाई धेरैवटा फोर्सहरूको सममा एक्सप्रेस गरिन्छ भने त्यसलाई के भनिन्छ? कम्पोजिसन। र यहाँ हामी स्टार्ट गर्छौँ दुईवटा फर्मुलाबाट। अब यो डायग्रामलाई फर्स्ट यो डायग्रामलाई एक्सप्लेन गर्ने यहाँ। इफ टू फोर्सेस P and Q acting at a point O and alpha with the angle, फेरि एकचोटि म बनाउँछु। एउटा पोइन्ट O छ, एउटा कमन पोइन्ट। यहाँ एक्ट गरेको एउटा फोर्स छ P, अर्को फोर्स छ यहाँ Q। दुईटा फोर्स एक्ट गर्दैछ। डाइरेक्सनको लागि मैले भेक्टर देखाएँ यहाँ फोर्सेसमा। र यो दुईटाले बनाएको एंगल कति छ भन्दाखेरि अल्फा। अल्फा त्यसले चाहिँ यहाँ अल्फा विथ द एंगल बिट्विन देम। अब यसको रिजल्टेन्ट, यो दुईटाको रिजल्टेन्ट के छ? आर। यो दुईटा पी र क्यू को रिजल्टेन्ट आर छ। र रिजल्टेन्टले पी सँग बनाएको एंगल कति छ भन्दाखेरि थीटा। त्यो कुरा यहाँ एक्सप्लेन गरेको छ। अब यो कन्डिसनमा रिजल्टेन्टको फर्मुला के हुन्छ? हामीले भेक्टरमा पढेको कुरा यो आर स्क्वायर रिजल्टेन्ट इज इक्वल्स टु पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2p q cos अल्फा। र आर को भ्यालु निकाल्दाखेरि यहाँ रुट जान्छ। यो रिजल्टेन्टको फर्मुला हो। रिजल्टेन्ट सोध्यो भने यो फर्मुला लाउने। या रिजल्टेन्ट कहिलेकाहीँ दिएको हुन्छ, हामीले कुनै एउटा फोर्स निकाल भन्छ, पी या क्यू कुनै एउटा फोर्स निकाल भनेको हुन्छ, त्यो कन्डिसन पनि यो फर्मुला युज गर्न सकियो। र डाइरेक्सनको लागि डाइरेक्सन अफ द रिजल्टेन्ट, आर को डाइरेक्सन कतातिर छ भन्दाखेरि डाइरेक्सन भन्ने बित्तिकै टेन थीटा को फर्मुला लाग्छ। टेन थीटा इज इक्वल्स टु क्यू साइन अल्फा डिवाइडेड बाइ पी प्लस क्यू कस अल्फा। र यति बुझिसकेपछि हामी अब एक्सरसाइजतिर जान्छौँ। र मैले बेसिक म्याथमेटिक्स सुकुन्दा पब्लिकेसनको क्वेसन नम्बर 2 देखि मैले स्टार्ट गरेँ। यहाँ चाहिँ भिडियोको लागि चाहिँ 1 हो, एक्सरसाइजको लागि चाहिँ 2 हो। फाइन्ड द रिजल्टेन्ट अफ द टू फोर्सेस P इक्वल्स टु 4 न्यूटन एन्ड Q इज इक्वल्स टु 3 न्यूटन। दुईटा कन्डिसन दिएको छ। व्हेन P एक्ट्स टुवर्ड्स द ईस्ट एन्ड Q टुवर्ड्स नर्थ। फर्स्ट कन्डिसन। सेकेन्ड, P एक्ट्स टुवर्ड्स द ईस्ट एन्ड Q टुवर्ड्स द नर्थ वेस्ट। अब यहाँ हामीलाई डाइरेक्सन दिएको छ, त्यहाँबाट हामीले एंगल निकाल्नुपर्छ। यसलाई फिगरमा सुरुमा नम्बर 1 सोलुसन अफ नम्बर 1 को लागि सल्भ गर्दैछु म। दुईटा फोर्स छ, P फोर्स र Q फोर्स छ। P एक्ट टुवर्ड्स ईस्ट। अब पहिला के गर्ने भन्दाखेरि डाइरेक्सनको फिगर बनाउने। डाइरेक्सन कता कता हुन्छ हामीलाई थाहा छ। माथि भनेको जहिले पनि नर्थ, तल भनेको साउथ, यो साइडमा ईस्ट, यो साइडमा वेस्ट। सो व्हेन P एक्ट्स टुवर्ड्स ईस्ट भनेको P यहाँ छ, फोर्स P। Q टुवर्ड्स नर्थ यहाँ छ। अब यो दुईटा बीचले बनाउने एंगल कति छ त? सुरुमा वी हैव P इक्वल्स टु 4 न्यूटन गिवन, Q इज इक्वल्स टु 3 न्यूटन गिवन, एन्ड व्हाट इज द भ्यालु अफ अल्फा? अल्फा भनेको यो दुईटा बीचको एंगल। यो दुईटा बीचको एंगल कति छ भन्दाखेरि अल्फा इज 90 हियर। सो राइट 90 डिग्री। फाइन्ड द रिजल्टेन्ट अफ द टू फोर्सेस। रिजल्टेन्ट आर पनि निकालेर डाइरेक्सन पनि निकाल्दिने। अब हामीलाई के थाहा छ भन्दाखेरि आर को लागि फर्मुला थाहा छ। रिजल्टेन्ट देयरफोर व्हाट इज द फर्मुला अफ आर? रुट अन्डर पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq cos अल्फा। यहाँ भ्यालु राख्दै जाने। व्हाट इज द भ्यालु अफ पी? पी को भ्यालु कति छ? 4 3 2 into 4 into 3 cos alpha कति छ? 90. So calculate this.
क्यालकुलेट गर्दा कति आउँछ भन्दाखेरि यो 16 प्लस यो 9 प्लस यो कति आउँछ भन्दाखेरि 24 इन्टु cos 90 भनेको 0 हो, यसले 0 दियो भनेपछि √25 भनेको 5 न्युटन। सो रिजल्टेन्ट इज 5 न्युटन। अब रिजल्टेन्ट निकालिसकेपछि के निकाल्ने भन्दाखेरि यसको डाइरेक्सन अफ रिजल्टेन्ट र डाइरेक्सन अफ रिजल्टेन्टको लागि हामीलाई के चाहिन्छ थीटा tan थीटा। हामीलाई थाहा छ tan थीटाको फर्मुला इज q sin अल्फा डिवाइड बाई q प्लस p प्लस q cos अल्फा। दिस इज द फर्मुला। tan थीटा को फर्मुला यो डाइरेक्सन निकाल्ने। सो tan थीटा इज इक्वल्स टू व्हाट इज द भ्यालु अफ q 3 sin अल्फा भनेको sin 90 अल्फा को भ्यालु 90 छ, p भनेको 4 प्लस q भनेको कति छ 3 अनि sin नट sin cos भ्यालु अफ q इज 3 इन्टु cos अनि अल्फा को भ्यालु कति छ 90। सो tan थीटाले के दियो भन्दाखेरि sin 90 भनेको 1 हो, यसले 3 दियो र यो cos 90 भनेको 0, 3 इन्टु 0 0 भनेपछि यहाँ 4 दियो। हामीलाई थीटा निकाल्नु छ भने थीटा इक्वल्स टु के भयो tan इन्भर्स 3/4 वी क्यान राइट। सो दिस इज द डाइरेक्सन। र डाइरेक्सन कतातिर हुन्छ भन्दाखेरि यसको डाइरेक्सन कतातिर हुन्छ भन्दाखेरि p ले बनाएको एंगल हो है। अब थीटा भन्दाखेरि थीटा यहाँ हुन्छ फिगरमा देखाउँदाखेरि दिस इज द रिजल्टेन्ट, यो रिजल्टेन्ट हो र यो हो थीटा। सो रिजल्टेन्टले केसँग बनाएको छ एंगल p सँग बनाएको छ एंगल, त्यसैले के लेख्नु पर्छ भन्दाखेरि रिजल्टेन्ट डाइरेक्सन इज दिस विथ p भनेको कति न्युटन हो 4 न्युटन, विथ 4 न्युटन भन्दा भयो यसलाई। सो दिस इज आन्सर फर 2 नम्बर। when p acts towards east and q towards north west। सो पहिला फिगर बनाउने, फिगर बनाएर अल्फा निकाल्ने, अल्फा चाहिन्छ हामीलाई र फिगर बनाउँदा सेम ईस्ट वेस्ट नर्थ साउथ। सो p acts towards east, p यही छ चेन्ज भएको छैन p, एन्ड q towards नर्थ वेस्ट, यहाँ नर्थ यहाँ वेस्ट, नर्थ वेस्ट मैले यहाँ बनाइदिएँ, यता एक्ट गर्दैछ फोर्स q। अब कति एंगल बनायो यो दुईटाले p र q ले कति एंगल बनायो भन्दाखेरि यो भनेको 90 हो, यो भनेको 45 हो भनेपछि हाम्रो अल्फा कति भयो भन्दाखेरि सो फर्स्ट राइट गिवन वी हैव p इज इक्वल्स टू सेम 4 न्यूटन, q इज इक्वल्स टू 3 न्यूटन एंड अल्फा फ्रम द फिगर अल्फा वी कैन राइट 90 प्लस 45 दैट इज 135, अल्फा 135। हामीलाई के निकाल्नु छ रिजल्टेन्ट। सो r इज इक्वल्स टू वी नो दैट रूट अंडर p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos अल्फा, यहाँ भ्यालु राख्ने। अब p स्क्वायर 4 स्क्वायर भनेको 16, 3 स्क्वायर भनेको 9, यहाँ भनेको 2 इन्टु 4 इन्टु 3 cos अल्फा, अल्फा भनेको 135। यसलाई सल्भ गर्दा कति आउँछ भन्दाखेरि यो भनेको 25 भयो प्लस यो भनेको 24 भयो, यति मल्टिप्लाई गर्दा cos 135 भनेको कति हो भन्दाखेरि भ्यालु अफ दिस इज -1/√2, cos 135 को भ्यालु यो हो। यसलाई सल्भ गर्दा कति आउँछ भन्दाखेरि 25 एज इट इज माइनस माइनस प्लस माइनस 24 एज इट इज बाई √2। अब यसलाई रेसनलाइज गर्दा √2/√2 गर्न पाइयो यहीँ भित्रै इज इक्वल्स टू यहाँ लेखौँ इज इक्वल्स टू √25 एज इट इज माइनस यो भनेको 24 √2 डिवाइड बाई √2 इन्टु √2 इट गिव्स 2। सो √25 24 लाई 2 ले डिवाइड गर्दा 12 यति न्युटन। सो दिस इज द रिजल्टेन्ट हाम्रो यस्तो आयो। अब के निकाल्ने भन्दाखेरि डाइरेक्सनको लागि हामीले के निकाल्नु पर्यो थीटा, डाइरेक्सनको लागि के निकाल्नु पर्यो हामीले थीटा निकाल्नु पर्यो। For the direction of r, डाइरेक्सन निकाल्दाखेरि
tan theta is equals to q sin alpha p plus q cos alpha into sin alpha. Sin, what is the value of alpha? 135. p कति छ 4 छ plus 3 into cos 135. यहाँबाट सल्भ गरेर के निकाल्ने थीटा निकाल्ने tan theta as it is 3 into sin 135 भनेको 1/√2 डिवाइड बाई 4 plus 3 into cos 100 minus 1/√2. अब यसलाई सल्भ गर्ने त हो. यसलाई सल्भ गर्दा कति आउँछ भन्दाखेरि 3/√2 as it is फ्र्याक्सन 4 plus यो माइनस छ माइनस प्लस माइनस भयो यहाँ 3/√2. नाउ 3/√2 डिवाइडेड बाई यहाँ एलसीएम लिँदा के भयो 4√2 माइनस 3/√2. यो √2 डिनोमिनेटर क्यान्सल भयो. के आयो भन्दाखेरि 3/4√2 माइनस 3 आयो. हामीलाई के चाहियो थीटा चाहियो. देयरफोर थीटा इज इक्वल्स टु tan इन्भर्स 3/4√2 माइनस 3. अब विथ के लेख्नु त विथ केसँग बनाएको छ मैले यहाँ थीटा कतै बनायो भने केसँग बनाएँ पीसँग बनाएँ. पी भनेको कति छ 4 न्युटन विथ 4 न्युटन भनेर लेख्नुपर्छ. सो दिस इज द डाइरेक्सन. यो आन्सर भयो अर्को आन्सर. मुभ टु क्वेसन नम्बर 2. टू फोर्सेस P एन्ड 2P. टू फोर्सेस दुईटा फोर्स दिएको छ यहाँ. सो गिवन आई विल राइट फर्स्ट फोर्स P लाई P न्युटन लेट गरे. P हो फर्स्ट फोर्स जुन P नै दिएको छ P न्युटन. अर्को फोर्स छ Q द्याट इज गिवन 2P न्युटन. 2P दिएको छ एट अ पोइन्ट हेभ द रिजल्टेन्ट भनेको R कति दियो भन्दाखेरि √3P रिजल्टेन्ट. फाइन्ड द एंगल बिट्विन टू गिवन फोर्सेस. एंगल बिट्विन टू गिवन फोर्सेस जहिले पनि के हुन्छ भन्दाखेरि अल्फा हुन्छ. लाइक यहाँ P एक्ट गर्दैछ यहाँ 2P एक्ट गर्दैछ. यो दुईटा बीचको एंगल जहिले पनि के हुन्छ अल्फा. सो यू हैव टू फाइंड आउट अल्फा. रिजल्टेन्ट यहाँ छ. दिस इज रिजल्टेन्ट R. हामीलाई अल्फा चाहियो. अल्फा इज इक्वल्स टु व्हाट लेट एंगल बिट्विन two given forces B alpha. डाइरेक्सन निकाल्न थीटा निकाल्ने र एंगल बिट्विन टू फोर्सेस भन्दाखेरि अल्फा निकाल्ने. सो वी नो दैट R इज इक्वल्स टू फर्मुला √P स्क्वायर प्लस Q स्क्वायर प्लस 2PQ cos अल्फा. सो यसलाई R कति दिएको छ भन्दाखेरि R हामीलाई √3P भ्यालु राख्दै जाने. P कति दिएको छ P नै दिएको छ P स्क्वायर नै रह्यो यहाँ. Q कति दिएको छ 2P दिएको छ 2P राख्दिने यहाँ 2P को होल स्क्वायर यसरी 2PQ भनेको 2P cos अल्फा एज इट इज. हामीलाई अल्फा चाहियो. अब के गर्ने भन्दाखेरि यो रुट हटाउने स्क्वायरिङ अन बोथ साइड. रुट रिमुभ गर्ने स्क्वायरिङ अन बोथ साइड. भित्र सल्भ गर्ने P square it gives 4P square plus it gives 4P square cos alpha. र यहाँ पनि स्क्वायरिङ अन बोथ साइड गरेको छ मैले. स्क्वायरिङ अन बोथ साइड गर्दा √3 को स्क्वायर भनेको 3 P को स्क्वायर भनेको P को स्क्वायर स्क्वायर रुट हियर क्यान्सल. सो व्हाट इज रिमेनिङ P स्क्वायर प्लस 4P स्क्वायर प्लस 4P स्क्वायर cos alpha. अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि 3P स्क्वायर एज इट इज इक्वल्स टू यसले के दियो भन्दाखेरि 4 + 1 5P स्क्वायर दियो यसले 4P स्क्वायर cos अल्फा एज इट इज. अब यो दुईटा लाइक टर्म्स हो. यो यता शिफ्ट हुँदाखेरि यसले के दिन्छ यो दुईटा लाइक टर्म्स हो. यता शिफ्ट हुँदा के दियो माइनस 2P स्क्वायर दिन्छ यसले इज इक्वल्स टू रिमेनिङ 4P स्क्वायर cos अल्फा. If we solve this, cos alpha can be written as minus 2P square divided by 4P square. So here P square cancel 2 times. So cos alpha you are getting minus 1/2. Minus 1/2 भनेको cos कति हो भन्दाखेरि cos 120 हो. minus 1/2 भनेको cos मा 120 हो. Therefore alpha equals to कति आयो भन्दाखेरि 120
degree. So this is required. This is the required angle. This is the answer. Let's move to question number 3. र यो क्वेसन धेरै पटक सोधिएको क्वेसन हो पहिला बोर्ड एक्जामहरुमा, बोर्डले एक्जाम एनी विल रिड at so I write here BBI. At what angle do forces equals to P plus Q Newton and P minus Q Newton act so that resultant be this? र यो फोर्स P फोर्स दियो P plus Q, Q फोर्स दियो P minus Q. At what angle? भनेको एंगल बिट्विन द फोर्सेस भनेको अल्फा निकाल भनेको छ हामीलाई है. So here first we have to write first force भनेको के हो P. P कति दिएको छ P plus Q न्यूटन. यसरी बुझौं. अर्को फोर्स Q कति दिएको छ P minus Q न्यूटन. And resultant is root under P plus Q square न्यूटन. P square plus Q square root under. हामीले के निकाल भने एंगल. So let the required angle be alpha and alpha is equals to what? Required angle भनेको अल्फा हो. दुईटा फोर्स बीचको एंगल जहिले पनि के हुन्छ अल्फा हो. That equals to what? त्यही r को फर्मुला युज गर्ने. R equals to we know that r is equals to root under p square plus q square plus 2pq cos alpha. हामीलाई अल्फा चाहिएको छ. r को भ्यालु कति छ यहाँ r root under p square plus q square छ r. p कति छ p को ठाउँमा p plus q स्क्वायर. q कति छ p minus q र स्क्वायर छ त्यसैले स्क्वायर दिनु पर्यो प्लस 2 एज इट इज p को ठाउँमा p plus q, q को ठाउँमा p minus q र cos alpha को ठाउँमा cos alpha है. और अब स्क्वायरिङ गर्दिने. यहाँ पनि रुट छ यहाँ पनि स्क्वायरिङ अन बोथ साइड. मैले देखाइन डाइरेक्टली गर्दिए p plus q स्क्वायर एज इट इज. अब यसलाई फर्मुला पनि लेख्यो ल. रुट हट है स्क्वायरिङ गरेर. यसलाई डाइरेक्टली p स्क्वायर प्लस 2pq प्लस q स्क्वायर प्लस p स्क्वायर माइनस 2pq प्लस q स्क्वायर लेखेँ यहाँ. अनि यहाँ a प्लस b a माइनस b जस्तै छ. सो ब्रैकेटमा p स्क्वायर माइनस q स्क्वायर लेखेँ cos alpha as it is. This p square cancel, q square cancel and 2pq minus 2pq cancel. अब यहाँ के छ p स्क्वायर र q स्क्वायर छ. अब हामीलाई cos alpha निकाल्नु छ. त्यसैले यो p स्क्वायर q स्क्वायरलाई म लेफ्ट साइडमा ल्याउँछु. लेफ्ट साइडमा ल्याउँदा यहाँ त 0 छ नि त अहिले. p स्क्वायर लेफ्ट साइडमा आउँदा माइनस p स्क्वायर भयो, q स्क्वायर माइनस q स्क्वायर भयो. सो व्हाट इज रिमेनिङ 2 टाइम्स p स्क्वायर माइनस q स्क्वायर अनि के छ cos alpha. हामीलाई cos alpha चाहियो. cos alpha निकाल्दाखेरि के हुन्छ भन्दाखेरि अब cos alpha निकाल्ने हो भने so cos alpha can be written as minus p square minus q square divided by 2 p square minus q square आउँछ. यो के गर्ने भन्दाखेरि अब यसलाई माइनस यहाँ कमन लियो भने माथि p स्क्वायर प्लस q स्क्वायर भयो. क्यान्सल भएन. छोड्दिने यतिकै क्यान्सल भएन भने पनि हामीलाई के चाहियो अल्फा चाहियो. अब अल्फा निकाल्दा के हुन्छ cos इन्भर्स हुन्छ. cos इन्भर्स अनि माइनस p स्क्वायर प्लस q स्क्वायर डिवाइडेड बाइ 2 टाइम्स p स्क्वायर माइनस q स्क्वायर भयो. सो दिस इज द रिक्वायर्ड एंगल. दिस इज द रिक्वायर्ड एंगल. एक्ज्याक्ट आएन जति आयो त्यतिमा छोड्दिने. क्वेसन नम्बर 4. Find the magnitude of two forces such that if they act at right angle, their resultant is root under 10. Whilst, यो whilst भनेको whereas भनेको whilst if they act an angle of 60, their resultant is root under 13. दुईटा resultant दिएको छ. दुईटा केस भनौँ यसलाई केस 1 केस 2 र magnitude of two forces p र q निकाल भनेको छ हामीलाई. So first we have to let required two forces be p Newton and q Newton. First let, then follow the case 1. केस 1 फलो गर्ने. केस 1 मा के भन्दैछ भने रिजल्टेन्ट कति छ भन्दै इफ दे एक्ट एट राइट एंगल भनेको अल्फा दिएको छ 90 डिग्री. अल्फा केस 1 मा अल्फा 90 डिग्री. राइट एंगल भनेको छ. सो अल्फा इज 90. रिजल्टेन्ट यो केसमा के छ रुट अन्डर 10 न्यूटन. सो वी नो दैट r इज इक्वल्स टु के आउँछ भन्दाखेरि रुट अन्डर हामीलाई थाहा छ p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos अल्फा. यहाँ भ्यालु राख्दै जाने. r भनेको रुट अन्डर 10 p स्क्वायर q स्क्वायर एज इट इज हामीलाई दिएको छैन निकाल भनेको छ.
2pq एज इट इज। अब हेर देऊ यो भनेको cos 90 हो, अल्फा भनेको 90, cos 90 भनेको 0, यसलाई 0 बनायो भनेपछि के आयो रुट अन्डर 10 इक्वल्स टु के आयो भन्दाखेरि रुट अन्डर p स्क्वायर प्लस q स्क्वायर आयो। रुट हटाउनुलाई स्क्वायरिङ अन बोथ साइड गर्ने भनेपछि 10 इक्वल्स टु के आयो p स्क्वायर प्लस q स्क्वायर। लेट इट इक्वेसन 1। केस 2 मा आफ्टर इक्वेसन 1 आफ्टर केस 1 केस 2 मा के छ भन्दाखेरि वाइल्स्ट इफ दे एक्ट एट एन एंगल अफ 60 भनेको अल्फा 60 छ भने रिजल्टेन्ट कति हुन्छ रुट अन्डर 13 न्यूटन हुन्छ। अब यो केसलाई पनि युज गरौँ। r इज इक्वल्स टू फर्मुला सेम फर्मुला वी हैव टू यूज r इक्वल्स टू रुट अंडर p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos अल्फा। r को भ्यालु कति छ भन्दाखेरि रुट अंडर 13 छ, p स्क्वायर q स्क्वायर यू राइट एज इट इज ओके 2pq cos अल्फा भनेको cos 60 और रुट अंडर 13 इज इक्वल्स टू रुट अंडर p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos 60 भनेको 1/2 so 2 cancel so what you are getting here root under 13 equals to root under p square plus q square plus pq। अब स्क्वायरिङ अन बोथ साइड गरिदिने फेरि रुट छ नि त 13 इक्वल्स टु के आयो p स्क्वायर प्लस q स्क्वायर प्लस pq। लेट इट इक्वेसन 2 इक्वेसन 2 लेट गर्दा पनि भयो। We got 1, we got 2. p plus q स्क्वायर p स्क्वायर प्लस q स्क्वायर को भ्यालु इक्वेसन 1 मा छ। यहाँ राख्दिएँ मैले, हेर यहाँ 1 बाट यहाँ राखेँ। यो भ्यालु जुन छ यो भ्यालुलाई यहाँ पुट गरेँ भनेको यसको ठाउँमा पुट गर्दाखेरि यसको ठाउँमा कति राख्नु पर्यो 10 प्लस p into q is equals to 13 or what is the value of pq you will get 13 minus 10 that is 3। यसलाई मैले 3 लेट गरेँ। pq को भ्यालु कति आयो 3 आयो। हामीलाई के चाहियो p फोर्स र q फोर्स। सो वी नो हामीलाई के थाहा छ भन्दाखेरि मैले एउटा युज गरेँ p प्लस आफैले युज गरेको यो p प्लस q को होल स्क्वायर को फर्मुला आफैले युज गर्दैछु है। यसको फर्मुला हुन्छ p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq हुन्छ कि हुँदैन हुन्छ। यही फर्मुला हो, a प्लस b को होल स्क्वायर को फर्मुला लिएको मैले p प्लस q को होल स्क्वायर एज इट इज। अब यसको भ्यालु हामीसँग छ, यसको भ्यालु इक्वेसन 1 मा छ। कति छ यसको भ्यालु 10 2 इन्टु pq को भ्यालु कतिमा छ 3 मा छ, इक्वेसन 3 मा छ। pq को भ्यालु 3 नै हो। सो p प्लस q को होल स्क्वायर लिँदाखेरि यो 3 2 6 भनेको 16 आयो और p प्लस q को होल स्क्वायर इज इक्वल्स टू 16। अब मैले बोथ साइड रुट गरिदिएँ भने के हुन्छ p प्लस q इक्वल्स टू कति आयो 4 आयो हो। यसलाई इक्वेसन 4 लेट गरेँ, इक्वेसन 4 यसलाई लेट गरेँ मैले। फेरि आफैले p प्लस q लिए जस्तै p माइनस q को होल स्क्वायर आफैले लिएको मैले। यो यसको फर्मुला पनि के हुन्छ a माइनस b को होल स्क्वायर p प्लस q स्क्वायर माइनस 2pq यो फर्मुला हुन्छ a माइनस b को होल स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर a स्क्वायर यहाँ लेखेँ मैले a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यसरी लेखेको मैले p माइनस q को होल स्क्वायर एज इट इज। यसको भ्यालु हामीलाई थाहा छ इक्वेसन 1 मा छ 10 छ माइनस 2 इन्टु pq को भ्यालु इक्वेसन 3 मा छ 3 नै छ भ्यालु भनेपछि कति आयो भन्दाखेरि यो p माइनस q को होल स्क्वायर कति आयो त भन्दाखेरि यो 4 आयो। अब मैले के गर्छु भनेको यहाँ रुट गर्छु बोथ साइड मैले रुट गरेँ भने के हुन्छ भन्दाखेरि हामीसँग के को भ्यालु आउँछ p माइनस q को भ्यालु कति आयो 2 आयो। यसलाई इक्वेसन 5 र 4 र 5 लाई सल्भ गर्दा p र q को भ्यालु आउँछ। नाउ सल्भिङ इक्वेसन 4 and 5 यसलाई सल्भ गरेर त एलिमिनेसन मेथडले सल्भ गरिदिउँ। p प्लस q इक्वल्स टू 4 p माइनस q इक्वल्स टू 2 सल्भ बाई एलिमिनेसन मेथड यो रे क्यान्सल भयो 2p इक्वल्स टू कति आयो 6 भनेपछि p इक्वल्स टू कति आउँछ 3 न्यूटन। p आयो 3 न्यूटन। यो p को भ्यालु कुनै पनि इक्वेसन 4 या 5 मा हाल्दिउँ के आउँछ q को भ्यालु आउँछ। नाउ पुटिङ एउटा आन्सर यो भयो पुटिङ p इक्वल्स टू 3 न्यूटन इन इक्वेसन 4 इक्वेसन 4 मा हाल्दिउँ त यहाँ p भनेको 3 प्लस q इज इक्वल्स टू 4 सो q इज इक्वल्स टू 1 न्यूटन। अर्को भ्यालु यो भयो। यो दुईटा आन्सर हो। ओके एभ्रीवन क्वेसन नम्बर 5 द रिजल्टेन्ट अफ द टू फोर्सेस p एन्ड q एक्टिङ एट एन एंगल दुईटा एंगल दिएको छ। एउटा अल्फा हुँदा रिजल्टेन्ट यो हो र अर्को 90 माइनस अल्फा एंगल छ भने रिजल्टेन्ट यो हो भने tan अल्फा इक्वल्स टू m माइनस 1 बाई m प्लस 1 प्रुभ गर भन्दैछ। प्रुभिङ हो एउटा र यो लङ क्वेसनमा प्राय सोध्छ
यसलाई गर्दाखेरि दुईटा केस नै बनाएर गरौँ, केस 1 केस 2। लाइक केस 1 मा के छ भन्दाखेरि फर्स्ट केसमा के छ भन्दाखेरि अल्फा भनेको अल्फा नै छ, एंगल भनेको अल्फा नै छ। त रिजल्टेन्ट के छ? रिजल्टेन्ट इज 2m + 1 रूट अंडर p स्क्वायर प्लस q स्क्वायर छ। सो यूज द फर्मुला अफ रिजल्टेन्ट r इक्वल्स टू वी नो दैट रूट अंडर फर्मुला के हुन्छ p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos अल्फा। हामीलाई प्रुभ गर्नु छ tan अल्फा। tan भनेको sin बाई cos को रेशियो हो, sin बाई cos हो। त्यसैले यहाँबाट एउटा केस 1 बाट सायद केस 1 बाट गर्दा cos आउँछ, केस 2 बाट गर्दा sin आउँछ। किन sin आउँछ भन्दाखेरि अर्को एंगल कति छ 90 माइनस अल्फा छ। त्यसैले cos 90 माइनस अल्फा गर्दा के आउँछ sin अल्फा। यहाँबाट cos अल्फा आउँछ केस 1 बाट, केस 1 बाट cos अल्फा आउँछ, केस 2 बाट sin अल्फा आउँछ। त्यो दुईटाको रेशियोलाई डिभाइड गर्दाखेरि हाम्रो प्रुभिङ आउँछ। सो r को भ्यालु कति दिएको छ? r दिएको छ 2m + 1 रूट अंडर p स्क्वायर प्लस q स्क्वायर इज इक्वल्स टू रूट अंडर p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos अल्फा। अब के गर्ने भन्दाखेरि यो रुट हटाउने स्क्वायरिङ अन बोथ साइड गरौँ। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि स्क्वायरिङ अन बोथ साइड लाइक दिस। यहाँ स्क्वायरिङ गर्दाखेरि रुट हटो। नाउ स्क्वायरिङ ये स्क्वायर भनेको यसलाई पनि सेपरेट स्क्वायर गर्दा 2m + 1 को होल स्क्वायर आयो र यहाँ आयो p स्क्वायर प्लस q स्क्वायर आयो यहाँ इज इक्वल्स टू। अब के छ भन्दाखेरि राइट साइडमा एज इट इज p स्क्वायर q स्क्वायर प्लस 2pq cos अल्फा। यहाँबाट cos अल्फा निकालौँ। cos अल्फा निकाल्नु छ भने यो दुईटालाई लेफ्ट साइडमा शिफ्ट गरौँ त। लेफ्ट साइडमा शिफ्ट गरौँ भनेको माइनस p स्क्वायर माइनस q स्क्वायर भयो शिफ्ट गर्दा 2pq cos अल्फा। अब 2m + 1 को होल स्क्वायर p स्क्वायर प्लस q स्क्वायर, यहाँ माइनस मैले कमन लिएँ भने p स्क्वायर प्लस q स्क्वायर भयो इज इक्वल्स टू 2pq cos अल्फा। नाउ p स्क्वायर प्लस q स्क्वायर सिम्स टू बी कमन लिन्छु म। कमन लियो भने p स्क्वायर प्लस q स्क्वायर कमन लियो भने यहाँ के बाँकी रह्यो भन्दाखेरि 2m + 1 को होल स्क्वायर बाँकी रह्यो। कर्ली ब्र्याकेटमा दिन्छु यहाँ माइनस यो कमन आएपछि यहाँ के बाँकी रह्यो 1 बाँकी रह्यो। सो 1 इज इक्वल्स टू 2pq cos अल्फा एज इट इज। मैले के भने cos अल्फा, यहाँबाट cos अल्फा निकाल्दा यो डिभाइडमा आउँछ। सो cos अल्फा क्यान बी रिटन एज, हेर यो आफ्नै साइडमा छ p स्क्वायर प्लस q स्क्वायर आफ्नै साइडमा छ। अब यसलाई के गर्छु भन्दाखेरि नि यहाँ भित्र यसलाई फर्मुलामा लगेँ मैले 4m स्क्वायर प्लस 4m प्लस 1 अनि माइनस 1 एज इट इज डिभाइडेड बाई यो 2pq केमा गयो डिभाइडमा गयो भनेपछि cos अल्फाको भ्यालु कति आयो यहाँ p स्क्वायर प्लस q स्क्वायर र यसलाई यहाँ माइनस 1 प्लस 1 क्यान्सल 4m स्क्वायर प्लस 4m डिभाइडेड बाई के आयो 2pq। सो दिस इज इक्वेसन 1। यसलाई इक्वेसन 1 लेट्स मुभ टू केस 2। केस 2 मा when they act at an angle 90 minus alpha, एंगल को काम 90 माइनस अल्फा, अल्फा का काम 90 माइनस अल्फाले गरेको छ। रिजल्टेन्ट के छ 2m - 1 रूट अंडर p स्क्वायर प्लस q स्क्वायर। सो अगेन रिजल्टेन्ट को फर्मुला हाल्ने यहाँ रिजल्टेन्ट इक्वल्स टू रूट अंडर p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos अल्फा। अब के गर्ने भन्दाखेरि r को भ्यालु कति छ 2m - 1 रूट अंडर p स्क्वायर प्लस q स्क्वायर राख्ने r को ठाउँमा र यो राइट साइडमा के रिप्लेस नै गर्नु पर्दैन एज इट इज। नाउ स्क्वायरिङ अन बोथ साइड, यो रुट हटाउनु छ भने स्क्वायरिङ अन बोथ साइड गर्दा डाइरेक्टली मैले गरेँ यसलाई पनि स्क्वायर भयो। यसको यो रुटको स्क्वायर गर्दा के आउँछ रुट हट्छ p स्क्वायर प्लस q स्क्वायर वी क्यान राइट। यसलाई पनि स्क्वायरिङ गर्दा यहाँ रुट हटो p स्क्वायर प्लस q स्क्वायर वी क्यान राइट 2pq। जस्ट अ मिनट मैले यहाँ cos अल्फा लेखेँ, जस्ट अ मिनट यो फर्मुला भयो ठिक छ। अब यहाँ अल्फा काम त केले गरेको छ 90 माइनस अल्फा। सो आई हेभ टु राइट हियर 90 माइनस अल्फा नट अल्फा 90 माइनस अल्फा। एंगल कति छ 90 माइनस अल्फा। हामीलाई के थाहा छ cos 90 माइनस अल्फा भनेको sin अल्फा हो। अघि मैले भनेको थिएँ एउटा केसबाट cos आउँछ भने अर्को केसबाट के आउँछ sin आउँछ। यहाँ sin आयो
अब हामीले के निकाल्नु पर्यो साइन अल्फा निकाल्नु छ भनेपछि यसलाई यहाँ छ साइन अल्फा यहाँ छ यसलाई के नगर्ने यो दुईटालाई यता शिफ्ट गर्ने 2m - 1 को होल स्क्वायर p स्क्वायर प्लस q स्क्वायर यसलाई शिफ्ट गर्दा के भयो यहाँ माइनस p स्क्वायर भयो यहाँ के भयो माइनस q स्क्वायर भयो इज टु 2pq साइन अल्फा सो यहाँ के देखियो भन्दाखेरि कमन देखिँदैछ बट फर दैट वी हैव टू टेक माइनस कमन हियर माइनस कमन p स्क्वायर प्लस q स्क्वायर माइनस कमन लिँदा यो 2pq साइन अल्फा एज इट इज अब यहाँ कमन लिऊँ कमन के छ p स्क्वायर प्लस q स्क्वायर कमन लिएँ मैले कमन लिएपछि यहाँ के बाँकी छ यहाँ बाँकी छ कर्ली ब्र्याकेटमा 2m - 1 को होल स्क्वायर माइनस यहाँ केही कमन छैन 1 राख्नु पर्यो 2pq साइन अल्फा यहाँबाट हामी के निकाल्छौँ साइन अल्फा निकाल्छौँ अब यहाँबाट हामी के निकाल्छौँ साइन अल्फा सो साइन अल्फा क्यान बी रिटन एज साइन अल्फा निकाल्नु छ भने यो केमा जान्छ डिभाइडमा जान्छ साइन अल्फा इज इक्वल्स टु p स्क्वायर प्लस q स्क्वायर राइट इन ब्र्याकेट यो फर्मुलामा छ a माइनस b को होल स्क्वायर यसलाई फर्मुलामा डिराइभ गर्दा 4m स्क्वायर माइनस 4m प्लस 1 माइनस 1 छ यहाँ यो माइनस 1 एज इट इज डिभाइडेड बाई साइन अल्फासँग के छ 2pq यो केमा गयो डिभाइडमा 2pq डिभाइडमा गयो साइन अल्फा कति छ त कति आयो भन्दाखेरि p स्क्वायर प्लस q स्क्वायर यहाँ प्लस 1 माइनस 1 क्यान्सल भयो 4m स्क्वायर माइनस 4m डिभाइड बाई 2pq आयो यसलाई म इक्वेसन 2 लेट गर्छु अघि साइन अल्फा निकाले सरी कस अल्फा निकालेर इक्वेसन 1 लेट गरे साइन अल्फा निकालेर इक्वेसन 2 लेट गरे अब के गर्ने tan निकाल्नु छ tan भनेको साइन बाई कस डिभाइड नाउ आफ्टर गेटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 इक्वेसन 1 इन टर्म्स अफ cos alpha equation 2 in terms of sin alpha now divide 2 divided by 1 because we need tan is the ratio of sin and cos so 2 लाई 1 ले divide गर्ने dividing equation 2 by equation 1 so first I'll write sin alpha then divided by cos alpha like this अब sin alpha को भ्यालु के छ इक्वेसन 2 मा त्यो लेख्ने यहाँ माथि p स्क्वायर प्लस q स्क्वायर एन्ड देन 4m स्क्वायर माइनस 4m डिभाइडेड बाई के छ 2pq यसरी लेखेँ मैले sin alpha को भ्यालु यो लेखेँ अनि यो डिभाइड cos alpha को भ्यालु 1 बाट लेख्छु म p स्क्वायर प्लस q स्क्वायर एन्ड देन 4m स्क्वायर प्लस 4m डिभाइडेड बाई 2pq अब यहाँ सल्भ गर्दा यो र यो दुईटा डिनोमिनेटरमा क्यान्सल भयो यो न्युमिनेटरमा छ यो क्यान्सल भयो साइन बाई कस वी नो दैट इट गिव्स tan alpha here 4m seems to be common so remaining m minus 1 denominator again 4m here 4m seems to be common remaining m plus 1 so 4m cancel so what we are getting here tan alpha equals to m minus 1 divided by m plus 1 which we have to prove so proved